यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तयारी नपुगेपछि सत्तारूढ गठबन्धनको बैठक स्थगित। केपी शर्मा ओलीले भनेको गोप्य सहमति बनेको केही बेरमै ज्यादै दिएको हुँ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड। बैशाखमा स्थानीय तहको चुनाव नगर्ने प्रस्तावको विरोधमा नेकपा एमाले। बैशाखमा संसदीय चुनाव गर्ने प्रस्तावको नियत नै खराब छ। सरकारले स्थानीय तहको चुनाव घोषणा गरोस्, नेकपा एमाले एक्लै प्रतिस्पर्धा गर्न तयार छ। गोकुमार बास्कोटा किन समयमै स्थानीय तहको निर्वाचन गराउन चाहन्नन् त सत्तारूढ गठबन्धन। पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता लिन अनेरा सहयोग क्रान्तिको माग। पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विरोधमा प्रधानमन्त्री देउबाको पुतला दहन। क्याम्पसमा मुर्दाबादको नारा घन्कियो। नेकपा एमाले अब अप्ठ्यारो परिस्थितिमा। संसद अवरोध अन्त्य गर्ने कि चुनाव मान्ने? प्रचण्डले 6 महिनामै शक्ति सञ्चय गरेपछि चुनावमा जान हतार। स्थानीय तहको निर्वाचन सार्न खोज्नु संविधान प्रतिको आक्रमण हो, केशव बडाल। चुनावले बढी लाभ नेपाली कांग्रेसलाई हुन्छ तर संविधान मिच्न पाइँदैन, गगनकुमार थापा। शङ्कर पोखरेलको कटाक्ष। 5 वर्ष अघि नै चुनाव गर्नु प्रतिगमन हो भन्ने सत्ता गठबन्धन आखिर किन फेरि संसदीय चुनाव पहिला गर्न चाहन्छ? गम्भीर प्रश्न। एकाएक प्रधानमन्त्रीको पुतला दहन गर्दा प्रहरीबीच झडप। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौं। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कांग्रेस क्षणिक लाभका लागि संविधान मिचेर अघि बढ्न तयार हुन नहुने बताएका छन्। बैशाखमा संसदीय चुनाव गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राखेको प्रस्तावमा टिप्पणी गर्दै थापाले चुनावले कांग्रेसलाई सबैभन्दा बढी लाभ हुने भए पनि संविधान मिचेर अगाडि बढ्ने कुरा स्वीकार्य नहुने बताएका हुन्। अब हुने चुनावबाट सबैभन्दा बढी लाभ लिने पार्टी नेपाली कांग्रेस नै हो, तर हामीले संविधान मिच्ने कुरा स्वीकार गर्नु हुँदैन। महामन्त्री थापाले भने हिजो केपी शर्मा ओलीले संविधान मिच्दा लडेका हामी फेरि संविधान मिच्न र अनुकूल निर्णय लिनका लागि होइन। उनले संविधानको रक्षा गरेर लोकतन्त्र अघि बढाउनु पर्ने भन्दै अहिले स्थानीय तहकै निर्वाचन घोषणा गरेर अगाडि बढ्नुपर्ने सुझाव दिएका छन्। केपी शर्मा ओली र उनको पार्टी नेकपा एमाले मिति भन्दा अघि नै चुनावमा जाने बहस चाहेको भन्दै उनीहरूको फेस सेभिङका लागि बहस गरेर गठबन्धनले समय बर्बाद गर्न नहुने पनि बताएका छन्। दुई पटक संसद विघटन गरेका एमाले अध्यक्ष केपी शर्मा ओली र उनको पार्टी नेकपा एमाले आफ्नो असंवैधानिक कदममा फेस सेभिङ खोजिरहेको छ। यस्तो बेला अग्रिम चुनावको बहस गरेर उनीहरूको असंवैधानिक यात्रामा मतियार बन्न सकिँदैन। थापाले भने गठबन्धनका नेतृत्वको हैसियतमा कांग्रेसले यस्ता बहसलाई स्पेस दिनु एउटा कुरा हो, तर त्यसमा अल्झिएर आफ्नो मूल जिम्मेवारीमा पछि पर्नु हुँदैन। दर्शकबिन त्यसैगरी नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सत्तारूढ गठबन्धनलाई व्यङ्ग्य गरेका छन्। सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन कार्तिकमा सारेर आगामी बैशाखमा संसदको निर्वाचन गर्नेबारे छलफल चलाएकोमा नेकपा एमाले महासचिवले व्यङ्ग्य गरेका हुन्। उनले फेसबुकमा स्टाटस लेख्दै भनेका छन्, 5 वर्ष अघि नै चुनाव गर्नु प्रतिगमन हो भन्ने सत्ता गठबन्धन स्थानीय चुनावपछि सार्ने गरी बैशाखमै संसदको चुनाव गर्न तयार भए रे। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 2 पटक संसद विघटन गरेर निर्वाचनको घोषणा गरेको थियो, तर एमाले बाहेकका दलहरूले त्यसलाई प्रतिगमनको संज्ञा दिएर सडकमा प्रदर्शन गरेका थिए भने अदालतमा मुद्दा समेत लगेका थिए। त्यसबेला उनीहरूले संसद पूर्ण कार्यकाल चल्नुपर्ने तर्क गरेका थिए। अहिले सत्तारूढ दलका नेताहरूले नेकपा एमालेको संसद चल्न नदिएको भन्दै बैशाखमा संसदीय निर्वाचन गरेर स्थानीय तहको निर्वाचन कार्तिकमा गर्दा पनि हुने तर्क गर्न थालेका छन्। दर्शकबिन त्यसैगरी सरकार सञ्चालनका लागि सत्ता गठबन्धनद्वारा गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिको बैठक आज बिहीबार
बस्दैछ। समितिका एक नेताका अनुसार बैठक अपराह्न 4 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने भएको छ। बैठकले पहिले स्थानीय तहको निर्वाचन गर्ने वा प्रदेश र प्रतिनिधि सभाको चुनाव गर्ने भन्ने निर्णय गर्ने भएको छ। यसअघि निर्वाचन आयोगले प्रस्ताव गरेको मितिमै स्थानीय तहको निर्वाचन गर्न सहमत सत्ता गठबन्धनका 3 दलले स्थानीय तहको भन्दा अघि नै संघीय संसदको निर्वाचन गर्न प्रस्ताव गरेका छन्। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय जनमोर्चाले संघीय संसदको निर्वाचन गरेर मात्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने प्रस्ताव अगाडि सारेका हुन्। स्थानीय तह निर्वाचन मिति तोक्न आयोगले दिएको समय सीमा सकिने लाग्दा सत्ता गठबन्धनका 3 दलबाट उक्त प्रस्ताव आएको हो। तिनै दलले पार्टीभित्र आन्तरिक छलफल गरेर स्थानीय तहको निर्वाचन अघि संघीय संसदको गर्न सकिने निचोड निकालेका छन्। यसबारे आज बस्ने उच्च राजनीतिक संयन्त्र समितिको बैठकमा छलफल हुने बताइएको छ। यसअघि मंगलबार बसेको समितिको बैठकमा पनि पहिले संघीय संसदको निर्वाचन प्रस्ताव आएको नेकपा एकीकृत समाजवादीका नेता गंगालाल तुलाधरले बताएका थिए। त्यस बैठकमा शीर्ष नेतामध्ये एकीकृत समाजवादी अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टी नेपाल जसपा अध्यक्ष उपेन्द्र यादव थिएनन्। आजको बैठकले निर्वाचनबारे एउटा निर्णय गर्ने बालुवाटार स्रोतले जानकारी दिएको छ। त्यसैगरी उता भने जनता समाजवादी पार्टी जसपामा विवाद चुलिएको छ। देउबा नेतृत्वको सरकारमा मन्त्री पठाउँदा र पार्टीको तर्फबाट राष्ट्रिय सभाको निर्वाचनमा उम्मेदवारी चयन गर्दा पार्टी अध्यक्ष उपेन्द्र यादवले एकलौटी गरेको भन्दै संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईपछि असन्तुष्ट बनेको हो। यादवपछि एकलौटी रूपमा अघि बढ्न खोजेमा पार्टी विभाजनको अवस्था आउन सक्ने चेतावनी भट्टराईपछि नेताहरूले दिएका छन्। पार्टी विभाजन भएको 6 महिना पुग्न नपाउँदै जनता समाजवादी पार्टी जसपा भित्रको विवाद पुनः छत्ताछुल्ल भएको छ। पछिल्लो विवादलाई लिएर पार्टीभित्र विभाजन हुने सम्मका अड्कलबाजी सुरु भएका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनका लागि एक ठाउँमा उभिएका जसपा अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईका बीच पछिल्लो समय दूरी बढ्दै गएको छ। तत्कालीन पार्टीका अर्का वरिष्ठ अध्यक्ष महन्त ठाकुर पक्षले ओलीलाई सहयोग गर्दै सरकारमा सहभागी भएपछि जसपा विभाजन भएको थियो। विभाजनपछि ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी लोसपा गठन भइसकेको छ। दर्शकबिन त्यसैगरी नेपाल बार एसोसिएसन नेबाएले प्रधान न्यायाधीश चोलेर शमशेर राणा विरुद्ध जारी आन्दोलनलाई भर्चुअल रूपमा निरन्तरता दिने भएको छ। नेबाएले कोरोना भाइरसको बढ्दो संक्रमणका कारण आन्दोलनको स्वरूप परिवर्तन गरिएको बुधबार विज्ञप्ति मार्फत जानकारी दिएको हो। माघ 6 गते बिहीबारदेखि माघ 18 गतेसम्मका लागि आन्दोलनको स्वरूप परिवर्तन गरी भर्चुअल माध्यमबाट अन्तर्क्रिया गरी निरन्तरता दिने जनाएको छ। नेबाएको अभियान सफलता उन्मुख रहिरहेको अवस्थामा नेपाल राज्यभर र अझै काठमाडौँ उपत्यकामा कोरोना संक्रमणको दर निरन्तर रूपमा बढिरहेको र नेबाएको आन्दोलनमा सहभागी करिब 3 दर्जन कानुन व्यवसायीहरू समेत संक्रमण भई उपचाररत रहनु भएको अवस्था रहेको नेपाल सरकार र स्थानीय प्रशासनले पनि भेला जुलुस धरना नगर्न सूचना जारी गरेको सर्वोच्च अदालत तथा अन्य अदालतहरूले पनि संक्रमण नियन्त्रणका लागि अदालतबाट पनि सेवा प्रवाहमा सङ्कुचन ल्याउन निर्णय गरी सूचना प्रकाशित भएको समेतका कारणबाट कोरोना संक्रमणबाट आम कानुन व्यवसायी सेवाग्राही अदालतका न्यायाधीश कर्मचारीलाई बच्न र बचाउनका लागि नेबाएले गरिएको आन्दोलन धरनाका कार्यक्रमहरूलाई हाल आन्दोलनको स्वरूप परिवर्तन गर्ने भन्ने आम कानुन व्यवसायीहरूको बुझाइलाई समेत मध्यनजर गरी भर्चुअल मार्फत विरोध प्रदर्शन गर्ने बताएको हो। दर्शकबिन त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता आनन्द पोखरेलले सरकारलाई यथाशक्य चाँडो स्थानीय तहको निर्वाचन गर्ने गरी तयारी गर्न आग्रह गरेका छन्। रिपोर्टर्स क्लबमा उनले निर्वाचनको मुखमा आएर नेपालमा निर्वाचन हुन्छ कि हुँदैन भनेर बहस र छलफल हुनु नै दुःखद भएको बताएका छन्। पोखरेलले संविधान र कानुनप्रति नै आशंका जन्माउने काम नगर्न सरकारलाई सचेत गराएका छन्। उनले संविधानले निर्दिष्ट गरे बमोजिम समयमै निर्वाचन गर्नुपर्नेमा जोड दिएका छन् भने पोखरेलले भने ऐनले प्रष्ट व्याख्या गरेको छ। स्थानीय तहको निर्वाचन सम्पन्न गरेर जेठ 6 गते भित्र नै स्थानीय तहका नयाँ प्रतिनिधिहरूलाई सत्ता हस्तान्तरण गर्नुपर्छ। तर सरकारले अहिले निर्वाचनको तयारी गरेको छैन। अहिले विभिन्न शङ्का तथा उपशङ्का पनि आशंकामा जन्मिएको छ। यो आशंका मेटाउने गरी 5 दलीय गठबन्धनले जवाब दिनुपर्छ। खास गरी सरकारको नेतृत्व गरेकाले शेरबहादुर देउवाले जवाब दिनुपर्छ। म भन्न चाहन्छु, तपाईँ किन निर्वाचनको लागि ढिलासुस्ती गर्दै हुनुहुन्छ?
उनले प्रधानमन्त्री देउबा चुनावको विपक्षमा नरहेको पनि जिकिर गरेका छन्। पोखरेलले भने शेरबहादुर देउबा चुनावको विपक्षमा हुनुहुन्न, परमादेशको कारण सरकार बनेको छ, अरूको बैशाखी टेकेर सरकार बनेको कारणले होला उहाँ समस्यामा हुनुहुन्छ। दर्शकबिन, त्यसैगरी सरकारले पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गरेको विरोधमा विद्यार्थीहरूले प्रदर्शन गरेका छन्। एमाले निकट अनेरा सयुली आज बिहेबार लेन्चोर स्थित अस्कल क्याम्पस हाताभित्र पेट्रोलियम पदार्थमा भएको मूल्यवृद्धि फिर्ता गर्न भन्दै सरकार विरुद्ध नाराबाजी गरेका हुन्। सोही क्रममा उनीहरूले प्रधानमन्त्री देउबा शेरबहादुर देउबाको पुतला दहन समेत गरेका छन्। प्रहरीले प्रदर्शनकारीहरूलाई नियन्त्रणमा लिएको छ। नेपाल आयल निगमले बुधबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल प्रति लिटर 3 रुपियाँ, डिजेल तथा मल्टितेल पनि प्रति लिटर 3 रुपियाँको दरले बढाएको छ। अब काठमाडौँ उपत्यकामा पेट्रोलको मूल्य प्रति लिटर 139 रुपियाँ र डिजेल तथा मल्टितेलको मूल्य 122 रुपियाँ कायम गरिएको छ।